नेपाली पैसामा पृथ्वीनारायण शाहको तस्बिर राख्न अध्यक्ष थापाको आग्रह। चुनाव जितेपछि पहिलो पटक चितवनमा पुगे रवि लामिछाने। सिंहदरबार भित्र धमाधम बन्दै संसद भवन। कांग्रेसलाई विश्वासको मत दिने वातावरण बनाउन जम्मा कटेललाई प्रचण्डको आग्रह। प्रचण्डलाई विश्वासको मत दिएको कांग्रेसले सभामुखमा उम्मेदवारी दिन्छ कि दिँदैन भन्ने कुरा अझै पनि छलफलमै। जसपा र एकीकृत समाजवादी बीच एकताका लागि वार्ता हुँदै अहिले 3 बजेको बैठकबाट टुङ्गाइँदै मन्त्रालयको भागबण्डा। मास्क लगाएर हात मिलाउने आफ्नै छोरालाई नचिनेका राजेन्द्र लिङदेन तलब भत्ता नपाएको भन्दै धनुषाको नगराई नगरपालिकामा स्वास्थ्य कर्मचारी आन्दोलित। सन्दीपको पुनरावेदन पेशीको आज सुनवाई हुँदै कैलालीमा पिस्तोल सहित 2 जना पक्राउ। चितवन राष्ट्रिय निकुञ्जमा एकसिङे गैंडा र पाटे बाघ मृत भेटिए। चालु आर्थिक वर्षमै मरे 8वटा गैंडा। निराकार पाण्डेको शव नेपाल ल्याउन ढिलाइ डकुमेन्ट प्रमाणीकरण गरिँदै। अफगानिस्तानमा आत्मघाती बम विस्फोट हुँदा 20 जनाको ज्यान गयो, 40 भन्दा धेरै घाइते। दर्शकबिन नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। आज पुस 28 गते बिहीबार। सदाझै आज पनि देश तथा विदेशमा घटेका घटना, राजनीति खबर, स्वास्थ्य सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के भयो के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौं। समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौं नेपाली पैसामा पृथ्वीनारायण शाहको तस्बिर राख्ने प्रसङ्गबाट। राप्रपा नेपालका अध्यक्ष कमल थापाले नेपाली पैसामा पृथ्वीनारायण शाहको तस्बिर अंकित गर्न माग गरेका छन्। राप्रपा नेपालद्वारा 301औं पृथ्वी जयन्ती एवं राष्ट्रिय एकता दिवसको अवसरमा आयोजना गरेको चियापान समारोहलाई सम्बोधन गर्दै अध्यक्ष थापाले सो माग गरेका हुन्। अध्यक्ष थापाले पृथ्वीनारायण शाह कुनै राजनीतिक वाद र विचार भन्दा माथि रहेको बताउँदै नेपाल एकीकरणको अभियान एक संस्थासँग मात्रै सम्बन्धित नभई नेपाललाई नाम र पहिचान दिने महान कार्य भएको बताए। उनले पृथ्वीनारायण शाहलाई सम्मान दिन राज्यले कन्जुस्याई गर्न नहुने समेत बताएका छन्। 2074 सालमा आफू सरकारमा रहँदा राज्यले नै औपचारिक रूपमा पृथ्वी जयन्ती मनाएको स्मरण गर्दै उनले यसपटक पृथ्वी जयन्ती एवं एकता दिवसमा राज्यको उपस्थिति नभएको प्रति रोष प्रकट समेत गरेका छन्। अध्यक्ष थापाले भने राज्यले यसपटक बिदा दिए तापनि त्यो बिदा राजनीतिक स्वार्थ परिपूर्ति गर्ने माध्यमका लागि मात्रै भएको छ। अघिल्ला वर्ष जस्तै सरकारी निकाय नेपाल प्रज्ञा प्रतिष्ठान मार्फत सरकारले मनाउने पृथ्वी जयन्ती यसपटक रोकिएको छ। राष्ट्र निर्माता प्रति श्रद्धा अर्पण गर्ने गरेको भन्दै राष्ट्रपति प्रति पनि उनले धन्यवाद व्यक्त गरेका छन्। कार्यक्रममा त्रिभुवन विश्वविद्यालयका प्राध्यापक एवं इतिहासविद डाक्टर रमेश ढुङ्गेल र वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीले पृथ्वीनारायण शाहको योगदान र व्यक्तित्वमाथि प्रकाश पारेका थिए। उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने आज चितवन महोत्सवमा आउने भएका छन्। गृहमन्त्री भएपछि पहिलो पटक चितवन आउन लागेका लामिछानेले आज चितवन महोत्सव परिसर भित्र रहेको मेड इन नेपाल एक्सपो 2079 को अवलोकन गर्ने कार्यक्रम रहेको छ। गृहमन्त्रीका स्वकीय सचिव प्रकाश सिगदेलका अनुसार गृहमन्त्री लामिछाने अहिले दिउँसो 3:15 बजे एक्सपोको अवलोकन गर्न आउँदैछन्। गृहमन्त्री लामिछानेले यसअघि नै आफूले स्वदेशमा उत्पादन भएका कपडा मात्रै लगाउने प्रतिबद्धता जनाएका थिए। यसैगरी चितवन महोत्सव 2079 अन्तर्गत नै फुड फेस्टिभलको समेत उद्घाटन गरिने उद्योग वाणिज्य संघ चितवनले जानकारी दिएको छ। उद्योग वाणिज्य संघ चितवनका उपाध्यक्ष एवं महोत्सव प्रवर्धन समितिका संयोजक राजेन्द्र ओलीले आज साँझ 6 बजे फुड फेस्टिभलको उद्घाटन गरिने जानकारी दिएका छन्। चितवन महोत्सवको अवसरमा हुँदै आएको फुड फेस्टिभलको यसपटक भने नारायणगढको क्याम्पस चौरमा आयोजना गरिएको छ। सिंहदरबार भित्र संघीय संसदको नयाँ भवन धमाधम निर्माण कार्य भइरहेको छ। संघीय संसदका दुवै सदन, प्रतिनिधि सभा र राष्ट्रिय सभा संसदीय समितिहरू, संसदीय दलका कार्यालय समेत रहने गरी 12वटा ब्लक सहितको भव्य संरचना धमाधम निर्माण भइरहेको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले सिंहदरबार स्थित संघीय संसद भवनको 2076 असोज 1 गते शिलान्यास गरेका थिए। सिंहदरबार स्थित पुतली बगैँचा रहेको स्थानमा 5 अर्ब 30 करोड खर्चिएर भवन निर्माण गर्न लागि 173 रोपनी क्षेत्रमा फैलिएको परिसरको 45% भूभागमा प्रतिनिधि सभा र राष्ट्रिय सभा रहनेछ। भवन निर्माणको जिम्मा चिनिया र नेपालीको संयुक्त कम्पनीले पाएको छ। 2064 पछि सरकारले नयाँ बानेश्वरको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रलाई भाडामा लिएर संसद भवनको रूपमा प्रयोग गर्दै आएको छ। त्यसैले उक्त भवन सार्नका लागि सिंहदरबारमा नयाँ भवन बन्न लागेको छ। संघीय संसद सचिवालय भने सिंहदरबारमा रहेको छ। सिंहदरबार स्थित पुरानो प्रतिनिधि सभा भवन सार्क सम्मेलन
उत्खननका बेला मर्मत सम्मार गरिए पनि भूकम्पपछि जीर्ण अवस्थामा रहेको छ। भवन निर्माण शहरी विकास मन्त्रालय अन्तर्गतको शहरी विकास तथा भवन निर्माण विभागले अगाडि बढाएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जम्मा-कटेललाई कांग्रेसले पनि विश्वासको मत दिने वातावरण बनाइदिन आग्रह गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आज बिहान भएको भेटमा प्रचण्डले सबै दलले विश्वासको मत दिन सक्ने वातावरण निर्माणको लागि पहल गर्न भनेका छन्। संघीय सरकारमा जस्तै बागमती प्रदेश सरकारमा पनि नेपाली कांग्रेस सहितका सबै दलले विश्वासको मत दिन सक्ने वातावरण निर्माणको लागि पहल गर्न भन्नुभयो। भेटेपछि जम्मा-कटेलले भने प्रधानमन्त्री प्रचण्डलाई 270 सांसद मध्ये चित्रबहादुर केसी र प्रेम सुवाल बाहेक 268 सांसदले विश्वासको मत दिएका थिए। सत्ता समीकरण दलहरूसँग छलफल गरेर प्रदेशमा नमुना काम गर्न प्रचण्डले निर्देशन दिएका छन्। प्रधानमन्त्री प्रचण्डले जनतामा नयाँ आशा जागेको भन्दै त्यसलाई पूरा गर्ने गरी काम गर्न मुख्यमन्त्री जम्मा-कटेललाई निर्देशन दिएका छन्। नेपाली कांग्रेसले सभामुख पदको निर्वाचनमा पार्टीको तर्फबाट उम्मेदवारी दिने कि नदिने भन्ने बारे आन्तरिक छलफल सुरु गरेको छ। यही माघ 5 गते सभामुख चयनका लागि निर्वाचन हुँदैछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई गत पुस 26 मा विश्वासको मत दिएको कांग्रेसले अब हुने सभामुख पदमा उम्मेदवारी दिन्छ कि दिँदैन चासोका साथ हेरिएको छ। कांग्रेस केन्द्रीय कार्य सम्पादन र संसदीय दलले प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिने तर पार्टी प्रतिपक्षी भूमिकामै बस्ने निर्णय पनि गरेको छ। सभापति शेरबहादुर देउवाले पार्टी पदाधिकारी तथा पूर्व पदाधिकारीहरूसँग सभामुख पदमा उम्मेदवारी दिने वा नदिने बारे सुझाव लिइरहेका छन्। समाचार संकलन गर्दै गर्दाको समय अवधिसम्म आज बिहिबार दिउँसो 2 बजे देउवा निवास धुम्बाराईमा यसबारे सभापति देउवाले पदाधिकारी तथा पूर्व पदाधिकारीसँग छलफल गर्ने बताइएको छ। जनता समाजवादी पार्टी जसपा नेपाल र नेकपा एकीकृत समाजवादी बीच एकता वार्ता हुन लागेको छ। एकताका लागि गठित दुई पक्षको कार्यदल बीच छलफल हुन लागेको कार्यदलका सदस्य प्रकाश ज्वालाले जानकारी दिएका छन्। नेकपा एकीकृत समाजवादीले महासचिव बेदुराम भूषाल सहित नेताहरू डाक्टर विजय पौडेल, गंगालाल तुलाधार र प्रकाश ज्वाला रहेको कार्यदल बनाएको थियो। यस्तै जसपाले पनि नेताहरू राजेन्द्र श्रेष्ठ, रकम चेम्जोङ र गोविन्द चौधरी रहेको कार्यदल बनाएको छ। नेकपा एमालेबाट अलग भएर माधव कुमार नेपालको नेतृत्वमा नेकपा एकीकृत समाजवादी गठन भएको थियो। गत मक्सिर 4 मा भएको निर्वाचनमा एकीकृत समाजवादीले प्रतिनिधि सभामा प्रत्यक्षतर्फ 10 सिट जिते पनि थ्रेसहोल्ड कटाउन नसक्दा राष्ट्रिय पार्टी बन्न सकेन। उपेन्द्र यादव नेतृत्वको जसपाका 12 सांसद रहेका छन्। सो पार्टीले प्रत्यक्षतर्फ 7 र समानुपातिकतर्फ 5 सिट जितेको थियो। एकीकृत समाजवादी र जसपा बीच पार्टी एकता भए सो पार्टीमा 22 सांसद पुग्नेछन्। उक्त पार्टी संसदमा चौथो ठूलो दल पनि बन्नेछ। हाल 20 सिट सहित राष्ट्रिय स्वतन्त्र पार्टी चौथो दल रहेको छ। सत्ता गठबन्धनमा आबद्ध दलका शीर्ष नेताहरूको बैठक आज बस्दैछ। अहिले दिउँसो 3 बजे प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बैठक बस्ने प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको हो। बैठकमा मन्त्री परिषद विस्तार, मन्त्रालयको भागबण्डा, सभामुखको निर्वाचन लगायत विषयमा छलफल हुनेछ। बैठकबाट मन्त्रालयको भागबण्डा टुङ्गो लगाएर मन्त्री परिषद विस्तार गर्ने तयारी रहेको छ। गठबन्धनमा 7 दल आबद्ध रहेका छन्। मन्त्रालयको भागबण्डा नटुङ्गिँदा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्रीमण्डल विस्तार गर्न सकेका छैनन्। प्रधानमन्त्री प्रचण्डले शपथ लिएकै दिन मन्त्री बनेका 4 जनाको पनि मन्त्रालय तोकिएको छैन। गठबन्धन भित्र सहमति जुटेपछि भागबण्डा गरेर मन्त्रीमण्डल विस्तार गरिनेछ। मन्त्रालयको भागबण्डा टुङ्ग्याउने लगायत विषयमा हिजो बुधबार साँझ प्रधानमन्त्री प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच छलफल भएको थियो। दुई नेता बीच ओली निवास बालकोटमा भएको भेटवार्तापछि गठबन्धनका शीर्ष नेताको बैठक बोलाइएको हो। बैठकमा सहमति जुटे 1-2 दिनमै मन्त्री परिषद विस्तार गर्ने तयारी रहेको छ। प्रचण्ड यही पुस 10 गते तेस्रो पटक प्रधानमन्त्रीमा नियुक्ति भएका हुन्। पुस 11 गते 8 सदस्यीय मन्त्री परिषद गठनसँगै पद तथा गोपनीयताको शपथ लिएका थिए। उनले पुस 26 गते प्रतिनिधि सभाबाट विश्वासको मत पाइसकेका छन्। विश्वासको मत लिएपछि मन्त्री परिषदले पूर्णता पाउने नेताहरूले बताएका थिए। हिजो बुधबार दिउँसो काठमाडौँको भिरकुटी मण्डपमा राष्ट्रिय प्रजातन्त्र पार्टीले राष्ट्रिय एकता दिवस एवं 301औं पृथ्वी जयन्तीका अवसरमा जलपान कार्यक्रम गर्यो। जलपान कार्यक्रममा बोलाइएको मञ्चमा राप्रपा अध्यक्ष राजेन्द्र लिङदेन, पार्टीका उपाध्यक्ष, महामन्त्री, सांसदहरू लगायतका नेताहरू मञ्चमा उभिएर जलपानका लागि आएका पार्टीका नेता, कार्यकर्ता तथा अन्य पार्टीका नेताहरूलाई नमस्कार गर्दै हात मिलाएर स्वागत गरिरहेका थिए। कतिपय कार्यकर्ता मञ्चमा लिङदेनलाई खादा लगाइदिन्थे भने कतिपय हात मिलाएर सेल्फी
जित्दै मञ्चबाट बाहिरिरहेका हुन्थे। झण्डै 5000 व्यक्ति सहभागी कार्यक्रममा लिङदेनलाई मञ्चमा लाइन लागेर पुगिरहेका नेता कार्यकर्तासँग हात मिलाउन निकै भ्याइ नभ्याइ देखिएको थियो। जलपान समारोहमा अध्यक्ष लिङदेनको परिवार पनि पुगेको थियो। उनका छोराछोरी, श्रीमती, अन्य आफन्त पनि मञ्चमा लाइन लागेर पुगे। लिङदेनकी जेठी छोरीले मास्क, कालो चस्मा, ढाका टोपी, कोट, दौरा सुरुवाल लगाएर नमस्कार गर्दै लाइन लागेर आएका एक युवालाई मेरो साथी हो भनेर चिनाइन। लिङदेनले नमस्कार फर्काएर हात मिलाए। पछि ती युवाले मास्क खोलेर देखाइदिएपछि लिङदेन बाउ छोराको हाँसो रोकिन सकेन। उनी थिए लिङदेनका जेठा छोरा स्वाधीन लिङदेन। उनीहरू एक अर्कालाई हेरेर मञ्चमा एकछिन हाँसिरहे। यो विषयले अहिले सामाजिक सञ्जालमा चर्चा पाइरहेको छ। तलब भत्ता नपाएको भन्दै धनुषाको नगराई नगरपालिकामा स्वास्थ्यका कर्मचारीहरूले आन्दोलन सुरु गरेका छन्। आन्दोलनका कारण नगरपालिकाको सेवा 1 महिना भन्दा बढी समयदेखि ठप्प भएको छ। चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम सहितको बजेट पारित नभएका कारणले नगरपालिकाका सबै कर्मचारीहरू आन्दोलनमा उत्रिएका छन्। नगरपालिकामा नियमित खोप कार्यक्रम समेत प्रभावित भएको स्थानीयको गुनासो रहेको छ। करिब 6 महिनादेखिको तलब भत्ता नपाएका स्वास्थ्य क्षेत्रका कर्मचारीहरू आन्दोलनमा उत्रिएपछि नगरपालिकामा सबै प्रकारका नियमित खोप सेवा पनि बन्द भएका छन्। नियमित खोप कार्यक्रम प्रभावित भएका कारणले बालबालिकाहरूमा प्राणघातक रोगको जटिलता आउने खतरा पनि देखिएको छ। जन्मेदेखि 15 महिनासम्मका बालबालिकाहरूलाई दिइने विभिन्न प्रकारको नियमित खोप सेवा बन्द भएको छ। बालबालिकालाई पीसीजी, पेन्टा, पोलियो, एपाइटिपी, निमोनियाबाट जोगाउनका लागि पीसीबी, दादुरा, रुबेला सहितको 13वटा लक्षित खोप दिइने गरिन्छ। मध्य प्रदेशका स्वास्थ्य निर्देशनालयका खोप अधिकृत राम उदार झाका अनुसार खोप नलिएको खण्डमा समस्या आउने जोखिम रहेको बताएका छन्। नेपाली क्रिकेट टिमका पूर्व कप्तान सन्दीप लामिछानेको पुनरावेदन निवेदनमाथि आज उच्च अदालत पाटनमा सुनवाई हुँदैछ। जबरजस्ती करणी मुद्दामा आफूलाई पूर्वपक्षका लागि थुनामा राख्ने जिल्ला अदालत काठमाडौँको आदेश विरुद्ध उनले दिएको निवेदनमा सुनवाई हुन लागेको हो। न्यायाधीश द्वय ध्रुवराज नन्द र रमेश ढकालको संयुक्त इजलासको 3 नम्बरमा पेशी तोकिएको छ। यसअघि 3 पटक तोकिएको पेशीमा सुनवाई हुन सकेको थिएन। 2 पटक सन्दीपको कानुन व्यवसायको तर्फबाट सुनवाई स्थगित भइसकेको छ। अब कानुन व्यवसायको तर्फबाट भने पेशी स्थगित गर्न मिल्ने छैन। इजलासबाट सुनवाई हेर्न नभ्याइएको खण्डमा फेरि पनि पेशी स्थगित हुन सक्नेछ। सन्दीप विरुद्ध जिल्ला अदालतमा जबरजस्ती करणीको मुद्दा चलिरहेको छ। गएको कार्तिक 18 गते उनलाई जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको थियो। कैलालीमा पिस्तोल सहित 2 जना पक्राउ परेका छन्। गौरीगंगा नगरपालिका 9 भगवानपुर बस्ने 36 वर्षीय महेन्द्र देउवाको घरबाट पिस्तोल सहित 2 जनालाई पक्राउ गरिएको प्रहरीले जानकारी दिएको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक खगेन्द्र साउथले देउवा र गौरीगंगा नगरपालिका 4 राजीपुरका 35 वर्षीय नरेन्द्र खडायतलाई पक्राउ गरिएको जानकारी दिएका छन्। उनका अनुसार विशेष सूचनाका आधारमा सुदूरपश्चिम प्रदेश अनुसन्धान समूह आरआईटीले जिल्ला प्रहरी कार्यालयबाट खटिएको टोलीले पिस्तोल सहित उनीहरूलाई पक्राउ गरेको हो। 2 जनालाई जिल्ला प्रहरी कार्यालयको हिरासतमा राखेर थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। चितवन राष्ट्रिय निकुञ्ज क्षेत्रमा एकसिङे एउटा गैंडा र एउटा पाटे बाघ मृत भेटिएका छन्। चितवन राष्ट्रिय निकुञ्जको अमलटारी सेक्टर अन्तर्गत निकुञ्जको कोर क्षेत्रमा पर्ने नारायणी नदीको बगरमा भाले बाघ मृत भेटिएको निकुञ्जले जानकारी दिएको छ। निकुञ्जका अनुसार अन्दाजी 15 वर्षको भाले बाघ प्राकृतिक कारणले मरेको छ। यस्तै चितवन राष्ट्रिय निकुञ्जको सौरा सेक्टर अन्तर्गत कछुवानी पोस्टको कार्यक्षेत्रमा पर्ने निकुञ्जको कोर क्षेत्रमा एउटा एकसिङे गैंडा मृत भेटिएको छ। गैंडाको खाक सुरक्षित रहेको छ। बाघको आक्रमणका कारण गैंडा मरेको निकुञ्जले जानकारी दिएको छ। यो सँगै चितवन राष्ट्रिय निकुञ्ज र निकुञ्जको मध्यवर्ती क्षेत्रमा चालु आर्थिक वर्ष 2079-80 मा मर्ने गैंडाको संख्या 8 पुगेको छ। कम्बोडियामा भएको आगलागीको घटनामा ज्यान गुमाएका झापाका निराकार पाण्डेको शव नेपाल ल्याउन ढिलाइ भएको छ। शव ल्याउन नेपालबाट आवश्यक डकुमेन्ट कम्बोडिया पुगि नसकेपछि त्यहाँको सरकारी पक्षबाट प्रमाणीकरण नहुँदा ढिलाइ भएको छ। एनआरएनए कम्बोडियाका अध्यक्ष लालसिंह खड्काले आवश्यक डकुमेन्ट नेपालबाट पठाइसकेको जानकारी दिँदै घटना भएको मुलुकले प्रमाणीकरण गरेसँगै शव ल्याइने जानकारी दिएका छन्। त्यसका लागि कम्बोडियाको आन्तरिक मन्त्रालयमा फाइल पेश भइसकेको छ, तर अधिकारीहरूले डकुमेन्ट
प्रमाणीकरणमा ढिलाइ गर्दा सब नेपाल पठाउन नसकिने उनको भनाइरहेको छ। आन्तरिक मन्त्रालयका अधिकारीले बिहिबारका लागि पुनः फाइल प्रमाणीकरणका लागि बोलाइएको जानकारी दिएका छन्। समाचार सङ्कलन गर्दै गर्दाको समय अवधिसम्म आज फाइल प्रमाणीकरण भएमा 3-4 दिन भित्र सब नेपाल पुग्न सक्ने उनको भनाइरहेको छ। पाण्डेको थाइल्यान्डको सीमा नजिकै पर्ने पोपियाई सहर स्थित ग्रान्ड डायमन्ड सिटी होटल र क्यासिनोमा भएको आगलागीमा मृत्यु भएको थियो। आगलागीबाट ज्यान जोगाउन 12औं तला माथिबाट हाम फल्दा उनको मृत्यु भएको हो। डकुमेन्ट प्रमाणीकरण भएपछि घटनास्थल स्थित अस्पतालबाट कम्बोडियाको राजधानी फेनाम पेन हुँदै नेपाल ल्याइने बताइएको छ। घटनास्थलबाट राजधानी सब पठाउने करिब 10 घण्टा लाग्ने पनि बताइएको छ। निराकारको मृत्युपछि दुःख व्यक्त गर्दै प्रधानमन्त्री प्रचण्डले चासो लिँदै छिटो सब नेपाल ल्याउन अधिकारीहरूलाई निर्देशन दिएका थिए। सब नेपाल ल्याउन सरकारले नै खर्च बेहोर्ने निर्णय गरिसकेको छ। सब नेपाल ल्याउन कम्बोडिया समेत हेर्ने थाइल्यान्ड स्थित नेपाली दूतावासले आवश्यक समन्वय गरिरहेको छ। दूतावासलाई एनआरएन कम्बोडियाले पनि सहजीकरण गरिरहेको छ। अफगानिस्तानको विदेश मन्त्रालय नजिक आत्मघाती बम विस्फोट हुँदा कम्तीमा 20 जनाको ज्यान गएको छ। 40 जना भन्दा धेरै घाइते भएका छन्। हिजो बेलुका बम विस्फोट भएको जानकारी प्राप्त भएको छ। अफगानी सुरक्षा निकायले भने अहिलेसम्म 5 जनाको मात्रै ज्यान गएको पुष्टि गरेको समाचार संस्था अल जजिराले जानकारी दिएको छ। तालिबान सरकारले हताहतको संख्यालाई कम रिपोर्ट गरेको आरोप पनि लागेको छ। यसैगरी इस्लामिक स्टेटले आक्रमण आफूले गराएको दाबी पनि गरेको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।